ले गर्नुभएको छ त्यसको लागि र मलाई आमन्त्रण गरेर विशाल कपूरले अवसर दिनुभएको सम्मान गर्नुभएकोमा हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। अब खासै के भनौँ, अब वास्तवमा यो राजनीतिक घटनाक्रमले जुन एउटा अवस्था सिर्जना भएको छ त्यो एउटा पार्टीको लागि एउटा संगठनको लागि मात्रै होइन देशकै लागि अप्रिय हो। एउटा नागरिकको हैसियतमा भन्नुपर्दा त्यसरी भन्न सकिन्छ, एउटा संगठनको सदस्य भएको अथवा व्यक्तिले भन्ने हो भने चाहिँ नि हाम्रो संगठन जुन एउटा भूमिकामा थियो त्यो भूमिका कतै खुम्च्यो कि भन्ने त्यो अर्थमा पनि अर्थाउन सकिन्छ। र तर यो राजनीति भन्ने कुरा के रहेछ भन्दाखेरि यो घटनाक्रम कुन बेला के हुन्छ भनेर थाहा नै नहुने रहेछ, विशेष गरिकन हाम्रो नेपालको राजनीति विगत वर्तमान विगतबाट हामीलाई त्यो कुरो थाहा हुन्छ। र अब यो को मान्छे कहाँ गयो भनेर त्यसको लेखाजोखा राख्नु त ठिक हो, तर त्यसलाई फकाइ फकाइ गर्न चाहिँ नि आइदिएन बाबु लड्नु खाइदिएन बाबु भनिरहनु पनि त्यसले सान्दर्भिक होइन कि भन्न चाहन्छु म। किनभने उसले भोलिको दिनमा यो सङ्गठनमा राम्रो देख्यो भने पक्कै आउँछ होइन, त्यसैले सङ्गठनलाई राम्रो बनाउने अब झन् गम्भीर अभिभावक आयो भनेर बुझ्दा बेस हुन्छ होला भन्ने मलाई लाग्छ। र पहिले कति राम्रो थियो त्यो समीक्षा गर्ने हो भने त मलाई थाहा छ, नेकपा एमाले पार्टी कति राम्रो पार्टी थियो, प्रेस चौतारी कति राम्रो थियो होइन, किन मिल्या हो होइन, नमिल्याए ठुल्को यहाँ अवस्थै आउन थियो, नमिलेर चुनाव जित्याए भने अलिक दुई चार सिट कम हुन्थ्यो होला, अब अलिक बढी आयो फेरि चाहिँ कमै आयो। तर हाम्रो सङ्गठन पार्टी एउटै किसिमको रहिरहन्थ्यो, त्यो त्यसले त्यो जीवन्तता पाइरहन्थ्यो, यो फेरि बिचमा चाहिँ एउटा पहिरो गएको जस्तो अवस्था चाहिँ हुन्नथ्यो। तथापि पहिरो गइसकेपछि अब त्यसलाई त्यो ठाउँ चाहिँ नि समयाउने का जिम्मेवारी हाम्रै काँधमा छ। र पत्रकारले राजनीति गर्नुहुन्न भनेर भन्छ के, हामी राजनीति प्राणी नै हो त, कसरी राजनीति नगर्ने होइन, राजनीति कति मात्रामा गर्ने, कहाँनिर गर्ने कहाँनिर नगर्ने।